हेलो एन्ड वेलकम टु क्याटलन ग्राफिक्स। म चाहिँ तपाईँहरूलाई आज थम्बनेल कसरी बनाउने भनेर एउटा ट्युटोरियल लिएर आएको छु। यो ट्युटोरियलमा चाहिँ तपाईँहरूले थम्बनेल कसरी बनाउने भनेर स्टेप बाई स्टेप फोटोसपमा म तपाईँलाई लिएर जानेछु र थम्बनेल बनाउँदाखेरि कसरी कलरहरू चुज गर्ने र कस्तो कलरहरू कसरी म्याच गर्ने भनेर पनि यसमा अलिकति छोटो प्रिभ्यू हुनेछ। अनि यो भिडियोमा 100 लाइक्सभन्दा बढी आयो भने म अर्को भिडियो पनि हालिदिन्छु, त्यसैले यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र अब चाहिँ त्यही हो, थम्बनेल बनाउँदाखेरि चाहिँ मैले यसमा दुईटा प्राइमेरी कलर चुज गरेको छु है, जस्तै रेड र ब्लू युज गरेको छु। अनि दुईटा कलर, अर्को सेकेन्डरी कलर चाहिँ येल्लो र व्हाइट रहेको छ। दुईटा कलर चारवटा कलर छ हैन। अनि सबै हाम्रो मैले जति पनि यसमा रिसोर्सहरू युज गरेर हुन्छु, एसेटहरू युज गरेर हुन्छु, म चाहिँ त्यसको सबै लिङ्क चाहिँ त्यसको ड्राइभमा हालेर त्यसको डिस्क्रिप्सनमा हाल्दै हुन्छु, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। पिएचडी पनि हालिदिन्छु म यसको, ताकि तपाईँहरूलाई अलिकति सजिलो होस्, अझै राम्रोसँग ओभरभ्यू मिलोस् के युज भइरहेछ, कसरी युज भइरहेछ भनेर है। त्यसको लागि चाहिँ यो भिडियो चाहिँ पुरा हेर्नु होला, धेरै छैन, 17 देखि 20 मिनटको भिडियो हुन्छ होला, त्यति नै हो। र त्यसको लागि चाहिँ अब सुरुमा हैन यसरी प्रिभ्यू आउँछ यो फोटोसपको। 1280 पिक्सल हुन्छ विड्थ, अनि त्यहाँबाट हाइट चाहिँ 720 हुन्छ। अनि यसो रिनेम गरौँ, युट्युब थम्बनेल भनेर मैले यसो रिनेम गरिदिएको छु। अनि यसमा चाहिँ 300 पिक्सल पर इन्च राख्नु, त्यो गर्दाखेरि चाहिँ बेटर देखिन्छ। यसरी गर्नु, अनि त्यहाँबाट अब यही हो, अब क्रिएट भइहाल्छ हैन। सुरुमा चाहिँ यसलाई अनलक गर्नु, अनि त्यसपछि एउटा ग्रुप बनाइहाल्नु। यसको नाम चाहिँ ब्याकग्राउन्ड राख्दाखेरि बेटर हुन्छ, किनकि सुरुमै ग्रुप बनाउँदाखेरि पछि सजिलो हुन्छ। ब्याकग्राउन्डमा राखेको छु र अब चाहिँ एउटा सोलिड कलर युज लिनु। मैले चाहिँ ब्याकग्राउन्डमा चाहिँ डार्क ब्लू राखेको छु है, सोलिड कलरलाई चाहिँ। अनि त्यसपछि फाइलमा जानु, प्लेस इम्बेड गर्नु। एउटा टेक्सचर छ, यो चाहिँ व्हाइट टेक्सचर। यसको सबै मैले त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है, फेरि पनि भने मैले फिलअप गरेर यसको चाहिँ तपाईँको केमा राख्नुहुन्छ, लिनियर बन राख्दाखेरि बेटर हुन्छ। अनि त्यसपछि यसको ओपेसिटी अलिक घटाइदिनु, 60 पुऱ्याइदिनु होइन। अनि त्यसपछि यसलाई चाहिँ अलिकति मार्क्स गरिदिनु, मार्क्स गरेर अनि ग्रेडियन्ट चुज गर्नु है। जी गर्नु भने ग्रेडियन्ट चुज हुन्छ, जी दाब्नुभयो भने। र सधैँ ग्रेडियन्टमा चाहिँ ब्ल्याकले चाहिँ मार्क्स गर्छ भने व्हाइटले चाहिँ अनमार्क्स गर्छ, त्यसैले मैले चाहिँ ब्ल्याक चाहिँ मेक स्योर कि त्यहाँ फोरग्राउन्ड कलर ब्ल्याक होस्। त्यसरी सिफ्ट दाबेर यसलाई अलिकति मार्क्स आउट गरिदिनु। अनि त्यसपछि अब फेरि पनि जानु, म एउटा पोस्टर छ मसँग है। अब यो पोस्टरलाई फेरि स्केल अप गरेर सबै क्यानभास ढाक्ने तरिकाले गर्नुहोस्। अनि यसको चाहिँ ब्लेन्डिङ अप्सन मल्टिप्लाई राखिदिनुहोस्, मार्क्स गर्नुहोस्। त्यही पनि फेरि पनि ग्रेडियन्ट चुज गर्नुहोस्, ब्ल्याक ग्रेडियन्ट चुज गर्नुहोस्, मतलब मार्क्स गरोस् त्यसैले होइन। कति यसरी सिधा गर्नुहोस्, लागि सिधा जान्छ यो ब्ल्याक चाहिँ। सो ओपेसिटी घटाइदिनुहोस् र राख्नुहोस्, अलिकति मलाई अलिकति यति चाहियो। फेरि याक्स राख्नुहोस्, व्हाइट आउँछ, व्हाइट अनमार्क्स गरिदिन्छु होइन। अनि लगभग स्टार्ट दिन्छ है। अनि अब अर्को चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब हामीले चाहिँ अब एउटा इलिमेन्ट छ, यो इलिमेन्टलाई चाहिँ हामी सिधा प्लेस गर्छौँ। अब यसको त हाम्रो चारवटा कलर हो नि त होइन, के अरे व्हाइट, यो येल्लो, अनि प्राइमेरी कलर चाहिँ ब्लू र रेड हो। त्यसरी म यसलाई चाहिँ मैले रेड बनाउन चाहन्छु होइन। त्यसरी इभेन्ट चुजमा जानुहोस्, अनि यसको चाहिँ कलर चुज गर्नुहोस्, उता माथिबाट कलर चुज हुन्छ, गएर चाहिँ प्लेस इम्बेड गर्नु होइन। प्लेस इम्बेड त त्यही त्यहाँबाट भइहाल्छ, होइन भने अल्ट होल्ड गरेर त्यो बोर्डर लाइनमा जानु भने यसरी हुन्छ होइन। यसलाई कलर चुज गर्नुहोस्, यसले चाहिँ कलर रेन्ज चुज गर्छ, त्यसले त्यो कलर मात्रै चेन्ज गरिदिन्छ कि यसरी। यसलाई चाहिँ डार्क बनाऊँ होइन। अब यसमा पनि फेरि यो पछाडिको टेक्सचर हाल्नु पऱ्यो नि त होइन। हेर्नु न, केही टेक्सचर छैन होइन। पछाडिको टेक्सचर हाम्रो चाहिँ यो चाहिँ जहाँ पनि युज हुन्छ कि अहिले जेमा पनि युज गर्छौँ हामीले यो बनाउँदाखेरि चाहिँ, ताकि एउटा फिल दियोस् होइन। त्यसैले यसमा चाहिँ अब फेरि पनि अल्ट दाब्नुहोस्, अल्ट होल्ड गरेर क्लिपिङ मार्क्स गर्दा हुन्छ, यहाँ आउँदै होइन। यसको तलपट्टि गरिदिनु, तलपट्टि गरिदिँदा पनि हुन्छ। अलराइट आयो यसको होइन। कहिले ग्लिच भइदिन्छ क्या फोटोसपमा, त्यसैले पनि आउँदैन क्या कहिले कहिले। अनि त्यसपछि चाहिँ तपाईलाई अब यो अलिकति यसको टेक्सचरहरु
मेन्टेन गर्नु होइन, लिनियर वनमा राख्नु, त्यसो त त्यही भइरहेको हुन्छ, केही चलाउनै पर्दैन किनकि सुरुमै हामीले चलाइसक्यो नि त। अब यसलाई हेर्नु त ब्याकग्राउन्डमै रहन्छ यो होइन। त्यसले फेरि एउटा ग्रुप गरिदिनुहोस् होइन, ग्रुप गरेर यस्तो आइडिया दिन्छु, यो मात्र चल्छ, यो इलिमेन्ट मात्र चल्नुहोस् ताकि स्लो भयो भने राम्रो देखिन्छ। अनि अब चाहिँ यसलाई तपाईँले अब म चाहिँ अब एउटा कर्भ दिन्छु होइन, अलिकति डार्क बनाइदिन्छु यसलाई, यो रेडलाई अलिकति। मैले चाहिँ कटआउट ब्याकग्राउन्ड लिएको छु है, यसको चाहिँ कटआउट गर्न सक्नुहुन्छ, होइन भने मैले यो फोटोसपको एआईले गरिदिन्छु कटआउट। यसलाई चाहिँ के गर्नु भन्दाखेरि तपाईँको के भन्छ रास्टराइज छ नि त यो लेयर होइन, त्यसरी सुरुमा के गर्नुपर्छ तपाईँले यसलाई स्मार्ट अब्जेक्टमा चेन्ज गर्नुपर्छ। स्मार्ट अब्जेक्टमा चेन्ज गर्नुभयो भने पछि हुँदैन नि, ल अब रास्टराइज गर्दाखेरि यस्तो गर्नुभयो भने पछि तपाईँले सेल गर्दाखेरि त यस्तो बिग्रिन्छ कि यो। त्यसैले सुरुमै तपाईँले स्मार्ट अब्जेक्टमा चेन्ज गर्नुपर्ने हुन्छ कि यसलाई, ताकि डिस्टोर्ट नहोस्, पिक्सेलेट नहोस् पछि होइन। अब हेर्नुहोस् सानो गर्दाखेरि पनि अब स्मार्ट अब्जेक्टमा चेन्ज गरेपछि यस्तै हुन्छ कि, केही पनि चेन्जेस हुँदैन कि, पिक्सेलेट हुँदैन कि। पछि स्केल ट्रान्सफर्ममा स्केल डाउन गर्दाखेरि यसरी यो गरिदिनु भयो। अब यसलाई चाहिँ म अलिकति ब्ल्याक एन्ड व्हाइट बनाउँछु होइन, अलिकति यसको हल्का रूपमा यसको आएर बढाइदिन्छु। अलराइट, अब यसलाई दुइटालाई फेरि कन्ट्रोल ई दाब्नुभयो भने चाहिँ यो दुइटा मर्ज हुन्छ कि। अब यसले फेरि पनि कन्भर्ट स्मार्ट अब्जेक्ट गर्नुपर्छ होइन, किनकि रास्टराइज लेयरले चाहिँ फेरि हामीलाई पिक्सेलेट गराइदिन्छ पछि केही चेन्जेस गर्नु पऱ्यो भने। ठिक छ। अब यसमा अलिकति डिटेलिङ्सहरू एड गरौँ है, जस्तै अब यसमा टेक्सचरहरू अथवा यसमा अलिकति ग्रेनहरू होइन, अलिकति हाइलाइट दिने कुराहरू गरौँ। यसलाई कन्ट्रोल जे गरौँ भने कपी हुन्छ, दुइटा कपी हो। यसलाई ग्रुप बनाइदिन्छु म, ग्रुपको नाम चाहिँ लेयर मक्स दिनु होइन। यसको टेक्सचर हामीले मतलब यसको डिटेलिङ्सहरू अलिकति बढाउनु लागेको हो, दुइटा आयो होइन। अब यसलाई चाहिँ हाइलाइटमा लिएर जानु, यसलाई हाइलाइटमा लिएर जानुभयो भने अनि हाइपास दिनु, फिल्टर अदर्समा गएर हाइपास दिनु, लगभग 1.5 अथवा 1 दिनुहोस्। अब यसलाई फेरि दुइटालाई सेलेक्ट गर्नुहोस्। अब यसलाई कन्ट्रोल जे दाब्नुभयो भने कपी हुन्छ क्या दुइटा हो। अब कन्ट्रोल जे दाब्नुभयो, अब कन्ट्रोल ई दाब्नुहोस्। ईले के गर्छ दुइटालाई फेरि मर्ज गरिदिन्छ कि कन्ट्रोल। अब यस रास्टराइज लेयर भयो है, कन्ट्रोल ई दाब्ने बित्तिकै अब यसलाई स्मार्ट अब्जेक्टमा चेन्ज गर्नुहोस् र अब फिल्टरमा जानुहोस् र सार्पेनमा गएर स्मार्ट सार्पेन गर्नुहोस् होइन। अब हेर्नु त कस्तो राम्रो डिटेलिङ्स थियो होइन। हल्का यसलाई नोइजहरू पनि हल्का युज गरिदिउँ र अर्को कस्तो राम्रो डिटेलिङ्स आयो होइन। अब हेर्नु त अब त्यसमा माथि पनि अब हामीले एउटा टेक्सचर फेरि पनि यो उठ्यो नि व्हाइट पेपरवाला टेक्सचर, इलोन मस्कको फोटो माथि पनि राखिदिन्छौँ होइन हामीले यसरी। अब यसको लागि चाहिँ 80 को भयो भने ठिक हुन्छ। अब चाहिँ यसमा मैले ड्रप स्याडो हालेको छु होइन। अब यो चाहिँ पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ के कति त्यहाँ भइरहेछ भनेर। ड्रप स्याडो आयो, कस्तो राम्रो देखियो नि त, पप आउट भयो होइन। ड्रप स्याडोहरू पप आउट गरिदिन्छ नि त यो भएर। अनि अब चाहिँ तपाईँले
अब चाहिँ हामी टेक्स्ट एड गर्नेतिर लिएर जाउँ है। अब यसमा चाहिँ ब्याकग्राउन्डमा रहन्छ कुनै पनि होइन, त्यही भएर सिफ्ट दाबेर त्यसले सिफ्ट दाब्नुभयो भने सबै सिलेक्ट हुन्छ होइन। माथि तलसम्म सिफ्ट दाबेर सिलेक्ट गर्नुभयो भने फेरि एउटा मैले ब्याकग्राउन्ड लिएको छु त्यसको लागि। अब चाहिँ म यहाँ होइन फेरि पनि त्यो उसलाई त्यो रेड टोन पेपरमा एउटा टेक्सचर एड गर्न गएर टेक्सचर भनेर पछाडिको ब्याकग्राउन्ड पनि अलिकति ब्लेन्ड होस् भनेर के अलिकति राम्रो देखियोस् भनेर त्यसको लागि चाहिँ म चाहिँ अब कुन कलर डस्ट दिँदाखेरि अलि नराम्रो देखिन्छ कि ब्याकग्राउन्डको काम सकियो लगभग होइन। अब टेक्स्टको लागि हामी एउटा रेक्टेङ्गल टुल लिनुहोस्, रेक्टेङ्गल बनाउनुहोस् र यसको चाहिँ अलिकति हाम्रो त वाइट हो नि त, वाइट र येल्लो वाइट र येल्लो हो नि त सेकेन्डरी कलर, त्यसैले त्यसमा टेक्स्टहरूमा त्यो युज गर्छौँ हामीले होइन। अलिकति रोटेट गर्नुहोस्। अब यसलाई फेरि यो टेक्स्चर फेरि पनि त्योमा युज गर्नु पऱ्यो नि त होइन। अलिकति सानो बनाइदिन्छु, यसलाई स्केल डाउन गरिदिन्छु। स्केल डाउन गर्दाखेरि अलिकति राम्रोसँग टेक्स्चर अझै राम्रोसँग कस्तो देखिन्छ। यो माथि पनि फेरि त्यही व्हाइट टेक्स्चर युज भएको हो है। यससँग भएको यसलाई ड्रप स्याडो दिनु हल्का ताकि अलिकति पप आउट होस् यो पनि। अब योमा पनि डिटेलिङ्सहरू एड गर्नुपर्छ है। योमा पनि अल्ट दाबेर मैले त्यसलाई माथि सारिदिएको ताकि कपी होस् भनेर। ल अब त्यसलाई चाहिँ ट्याक्क टेक्स्चर सबैमा गर्नु पऱ्यो नि त होइन। टेक्स्चर त सबैमा स्केल अप गर्दाखेरि सबै हेर्नु नि, यसरी स्केल अप गर्दाखेरि सबैमा दुईवटामा डिफ्रेन्स देख्न सक्नुहुन्छ होइन। त्यही भएर सबैले कभर गर्नु पऱ्यो त्यो टेक्स्टलाई।
फेरि यसलाई पनि टेक्सचर एड गर्छु म फेरि पनि टोन पेपर दिनुहोस् होइन टोन पेपर त्यो अहिलेको थियो नि हामीसँग रिसोर्स त्यो लिएर फेरि पनि लिनियर लाइट गर्नुहोस् लिनियर लाइटमा अपोसिटी घटाइदिनुहोस् फेरि म ड्रप स्याडो युज गर्छु है ट्रायङ्गलमा सरी ट्रायङ्गल भन्दा रेक्टेङ्गलमा यसको चाहिँ यहाँ येल्लोमा लिन्छौँ होइन ड्रप स्याडो एकचोटि ब्ल्याकमा लिँदैनौँ गरिदिन्छु होला यतिको भयो हाम्रो है यो मेल अब यसलाई चाहिँ हामी कन्ट्रोल सिफ्ट अल्ट ई कन्ट्रोल सिफ्ट अल्ट ई दाब्नु भने सबै एकै ठाउँमा एउटा मर्ज गरेर फोटो आउँछ यसलाई पनि फेरि पनि कन्भर्ट स्मार्ट एप्सेट गर्नुहोस् राइट क्लिक गरेर अप्सन आउँछ यसरी अब यसमा अलिकति डिटेलिङहरू एडहरू गरौँ होइन कर्भहरू अलिकति हाइलाइटहरू लाइटिङहरू अलिकति मिलाउँ हल्का नोइज पनि दिनु एड नोइज गरेर फिल्टरमा जानु नोइजमा जानु एड नोइज दिनु अलराइट तपाईँको थम्बनेल रेडी भइसकेको छ अब यदि यो भिडियोमा 100 लाइक्स भन्दा बढी आउँछ भने म अर्को भिडियो थम्बनेल रिलेटेड अपलोड गर्नेछु यो युट्युब च्यानलमा तपाईँले यो भिडियोबाट केही सिक्नु भएको छ भन्ने आशा राख्दै आजलाई यति नै अर्को भिडियोमा भेटौँला थ्याङ्क्स फर वाचिङ ह्याभ अ गुड डे